रिप्लाई गर्नुहोस् त एकजनाले। हेलो, साउन्ड आइरहेको छ होइन? हाम्रो कतिजना भयो? 8 जना। आइरहेछ सर, आइरहेछ साउन्ड। ठिकै छ, 8 जना र रेकर्डिङ स्टार्ट भयो। अब बिस्तारै रिभाइज गर्दै जान्छु अनि हाम्रो आउँदै गर्छन् अरू है। ल म अहिलेसम्म हामीले यो च्याप्टरमा पढेको कुराहरू रिभाइज गर्छौँ होइन, अनि त्यति दिनसम्म अरू स्टुडेन्टहरू आउँछन् है। हामी चाहिँ अहिले च्याप्टर 4 मा थियौँ होइन। च्याप्टर 4 मा हामीले न्युमेरिकल इन्टिग्रेसनको पार्ट चाहिँ गर्दैछौँ है। न्युमेरिकल इन्टिग्रेसनमा हामीले फर्स्ट टपिक चाहिँ के पढेको भन्दाखेरि हामीले चाहिँ एउटा न्युटन कोट्स फर्मुला चाहिँ डिराइभ गऱ्यौँ होइन। अब त्यो न्युटन कोट्स फर्मुला कस्तो थियो भन्दाखेरि म यहाँ रिभाइज गर्छु है। यसो न्युटन कोट्स फर्मुला होइन, यसको हामीले डेरिभेसन गरेको थियौँ है। कहिलेकाहीँ यो पनि सोध्न सक्छ है। अब यो कस्तो आएको थियो भन्दाखेरि इन्टिग्रेसन कहाँदेखि कहाँसम्म x नटदेखि होइन, इनिसियल पोइन्टदेखि लास्टसम्म होइन, x0 देखि xn। x0 भनेको फर्स्ट पोइन्ट हो, xn भनेको लास्ट होइन। यसमा इन्टिग्रेसन हामीले कुनै पनि फङ्सनको जस्तो y फङ्सन छ y dx यस्तो गर्नु पर्यो भने हाम्रो न्युटन कोट्स फर्मुला के हुन्छ त? जेनरल फर्मुला के हुन्छ? n इन्टु h हुन्छ होइन। त्यसपछि ब्र्याकेट हुन्छ, त्यसपछि y0 प्लस n/2 डेल्टा y0 होइन, प्लस त्यसपछि n/12 अनि यहाँनिर कति हुन्छ? 2n - 3 होइन, 2n - 3 डेल्टा स्क्वायर y0 प्लस अब यहाँ कति हुन्थ्यो? n/24 हुन्थ्यो है, n/24। त्यसपछि यहाँभित्र कति हुन्छ? n - 2 स्क्वायर हुन्छ है। 1 - 2 होल स्क्वायर भनेको n स्क्वायर माइनस 4n प्लस 4 होइन। यसलाई n - 2 होल स्क्वायर पनि भन्न मिल्छ होइन। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त हुन्छ नि फर्मुला होइन। त्यसपछि डेल्टा क्युब होइन y0 अनि प्लस यसरी ड्यास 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 जान्छ अनि ब्र्याकेट चाहिँ यसरी क्लोज हुन्छ होइन। हामीले यदि कुनै पनि फङ्सनको इन्टिग्रेसन निकाल्नको लागि हाम्रो जेनरल फर्मुला के छ त? न्युटन कोट्सको यो चाहिँ फर्मुला छ होइन। अब यही फर्मुलाबाट हामीले अहिलेसम्म चाहिँ 3टा फर्मुला चाहिँ डिराइभ गर्यौँ है। फर्स्ट फर्मुला चाहिँ के थियो भन्दाखेरि ट्रेपेजोइडल रुल भनेर थियो होइन। यही फर्मुलाबाट डिराइभ गरेको होइन, ट्रेपेजोइडल रुल, TRAPEZOI ट्रेपेजोइडल रुल फर्स्ट फर्मुला है। हामीले योबाट डिराइभ गरेको है सबै होइन। 3टा फर्मुला हामीले यसबाट डिराइभ गरेको पहिलेसम्म होइन। अब ट्रेपेजोइडल रुल भनेको यसलाई 2 पोइन्ट रुल पनि भनिन्छ होइन। अब हामीले डिराइभ गर्दाखेरि यसमा के गरेको थियौँ भन्दाखेरि यानको भ्यालु कति राखेको थियौँ? यान इक्वल्स टु यसमा कति हुन्छ? बाई डिफल्ट 1 हुन्छ होइन। यसलाई चाहिँ 2 पोइन्ट फर्मुला पनि भन्छ होइन। 2 पोइन्ट भनेपछि यसमा 2टा पोइन्ट मात्र युज हुन्छ। अब x0 x1 हुन्छ, त्यसपछि x1 देखि x2 हुन्छ होइन। अब यस्तो डिराइभ गर्दाखेरि हामीले यान इक्वल्स टु 1 पुट गरेर हामीले यो फर्मुलामा यान पुट गरेर हामीले चाहिँ यसको फर्मुला चाहिँ डिराइभ गरेको थियौँ होइन। कति आएको थियो भन्दाखेरि यसको फर्मुला x0 xn y dx। यसको एकदम सिम्पल छ होइन फर्मुला। इक्वल्स टु हाम्रो कति आएको थियो फर्स्टमा? h/2 आएको थियो होइन, h/2 त्यसपछि ब्र्याकेट होइन। एकदम सिम्पल फर्मुला छ होइन। h/2 ब्र्याकेट अनि फर्स्ट र लास्ट चाहिँ एउटा y0 र yn होइन। y0 प्लस yn फर्स्ट र लास्ट भयो। अब बिचको टर्म चाहिँ के हुन्छ? बिचको चाहिँ 2 ले मल्टिप्लाई हुन्छ होइन। अब जति पनि बिचमा छ अब y1 प्लस y2 प्लस ड्यास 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 होइन। ल होइन, फर्स्ट र लास्टको चाहिँ मल्टिप्लाई हुँदैन 2 ले, अरू बिचको सबै चाहिँ 2 ले मल्टिप्लाई हुन्छ है। ट्रेपेजोइडल रुलमा चाहिँ त्यो हुन्छ होइन। यसमा चाहिँ यदि n को भ्यालु दिएन भने कति हुन्छ? बाई डिफल्ट हामीले 1 लिनुपर्छ होइन ट्रेपेजोइडल रुलमा। यसलाई चाहिँ 2 पोइन्ट पनि भन्न पाइयो होइन। त्यसै गरी अब अर्को आएको थियो हाम्रो सिम्पसन्सको है, सिम्पसन्स 1/3 रुल होइन, 1/3 रुल। यसमा हाम्रो यसलाई चाहिँ के भनिन्छ त? यो 2 पोइन्ट फर्मुला भनेपछि यो कति हुन्छ? 3 पोइन्ट फर्मुला होइन। 3 पोइन्ट फर्मुला हुन्छ। यसमा n को भ्यालु कति लिएको थियौँ हामीले? n को भ्यालु चाहिँ त्यसमा हामीले 2 पुट गरेको थियौँ होइन। n को भ्यालु 2 पुट गरेर हामीले डेल्टा स्क्वायरसम्म चाहिँ गएको थियौँ होइन।
ल अब यो गर्दाखेरि हाम्रो कति आएको थियो यसको फर्मुला x0 देखि xn y dx हैन। अब यसमा 1/3 भनेपछि यसमा फर्स्टमा अगाडि कति हुन्छ h/3 हुन्छ है हैन। 1/3 रुल भनेपछि 1/3 ले मल्टिप्लाई हुन्छ अगाडि फर्स्टमै हैन, त्यसैले 1/3 रुल भनेको है। र यसमा चाहिँ कस्तो हुन्छ भन्दा यसमा पनि फर्स्ट र लास्टको त सिंगल भयो हैन, फर्स्ट र लास्टकोलाई केही पनि गर्नु पर्दैन हैन। अनि यसमा चाहिँ अडलाई चाहिँ हामीले 4 ले मल्टिप्लाई गर्छौं, इभन टर्म्सलाई चाहिँ हामीले 2 ले मल्टिप्लाई गर्छौं हैन। भन्नुको मतलब 4 ले चाहिँ हामीले 4 इन्टु अडलाई हैन, यो y0 यहाँ भइसक्यो, yn आइसक्यो, y1 अडहरु हैन, y1 अड भयो अनि y3 भयो हैन, त्यसैगरी y5 भयो। यसरी अड टर्म्सलाई चाहिँ हामीले 4 ले मल्टिप्लाई गर्छौं हैन। अनि इभनलाई कतिले गर्छौं त, इभनलाई 2 ले गर्छौं है। 2 यो हामीले डिराइभ गरिसक्यौं है, अस्ति मैले खाली डिभाइड मात्र गर्दैछु। इभन टर्म्स भनेको के हो, या y2 होला, y4 होला हैन, प्लस y6 होला, प्लस अब ड्यास ड्यास हैन। यसको फर्मुला पनि सम्झिन सजिलो छ हैन। फर्स्ट र लास्टकोलाई यतिकै छोड्ने अनि इभन टर्म्सलाई चाहिँ 2 ले गर्ने, अड टर्म्सलाई चाहिँ 4 ले गर्ने हैन। यो फर्मुला चाहिँ यसै जस्ताको त्यस्तै याद गर्नुपर्छ भन्ने हुँदैन है, खाली के गरिरहेछ भन्ने बुझ्यो हुन्छ है, कुनलाई कतिले मल्टिप्लाई भइरहेछ त्यो मात्र बुझ्यो भयो हैन। यस्तो घोक्नुपर्छ भन्ने केही जरुरी छैन है। त्यसपछि अब एउटा अर्को पनि डिराइभ गर्थ्यौं, त्यो चाहिँ सिम्पसन्स 3/8 रुल हैन, 3/8 हुन्थ्यो यसमा, 3/8 रुल। यसमा चाहिँ कस्तो हुन्छ फर्मुला हाम्रो x0 देखि xn y dx। यो सबै इन्टिग्रेसन निकाल्ने फर्मुला नै हो है, तर तरिका मात्र फरक हो है। यसमा चाहिँ कति हुन्थ्यो, अब 3/8 भनेपछि यहाँ अगाडि कति हुनुपर्ने भयो, 3h/8 हुनुपर्ने भयो हैन। त्यसपछि ब्र्याकेट। अब यसमा कस्तो खालको प्याटर्न हुन्छ त, अब 3/8 को अस्ति पनि हामीले गरेको थियौं। यसमा चाहिँ कति हुन्छ, अब y0 र फर्स्ट र लास्टको त केही पनि भएन, त्यस्तै हुन्छ हैन। फर्स्ट र लास्टको लागि केही नगर्ने, त्यसपछि यसमा अलिकति सिक्वेन्सहरु हेर्नुपर्ने हुन्छ है। यसमा चाहिँ अब 3 ले मल्टिप्लाई हुन्छ हैन। अब y0 आइसक्यो, अब y1 र y2, y1 प्लस y2 हैन। अब यहाँ यस्तो गर्दिउँ ल, अहिले चाहिँ प्लस एउटा 3 ले मल्टिप्लाई हुन्छ, अर्को चाहिँ 2 ले मल्टिप्लाई हुने खालको हुन्छ है, 2 ले मल्टिप्लाई हुने टर्म्स कुन भएर। अब y0 yn त फर्स्टको भइहाल्यो हैन, यसलाई चाहिँ केही गर्नु पर्दैन। त्यसपछि अब 3 ले मल्टिप्लाई हुन्छ है, 3 ले कुन हुन्छ भन्दाखेरि अब y1 र y2 हुन्छ हैन, फर्स्टको दुईटा भयो, दुईटा यता एउटा यता जान्छ के, y1 y2 यता अनि y3 यता हैन, यो 2 ले मल्टिप्लाई हुन्छ। फेरि यहाँ दुईटा यता जान्छ, y3 पछि कति आउँछ, y4 र y5 यता आउँछ हैन। अब यता कति हुने भयो, y5 पछि y6, यसरी चाहिँ दुईटा यता एउटा यता जान्छ के, यसरी दुईटा एउटा यता जान्छ है, सक्सेसिभ। यसरी चाहिँ है, यो फर्मुला घोक्नु परेन, यसरी ठ्याक्क यसरी चाहिँ जान्छ भनेर बुझ्नु पर्यो है। y1 र y2 यता, y3 यता हैन, त्यसपछि y4 र y4 यता, y4 र y5 यता, y6 यता, त्यसपछि y7 र y8 यता, y9 यता हैन। यसरी चाहिँ जान्छ सिक्वेन्स है। यसको सिक्वेन्स अलि बुझ्नु पर्ने हुन्छ है, फर्मुला घोक्ने हैन, खाली सिक्वेन्स मात्र थाहा हुन्छ है, सिक्वेन्स थाहा भए हुन्छ। ल अब यो तीनटा फर्मुला युज गरेर हामीले अस्ति हिसाब पनि गरेको थियौं हैन। अब म्याक्सिमम एक्जाममा आउने भनेको यस्तै खालको चाहिँ हाम्रो एक्जाममा आइरहेको हुन्छ है। यसैबाट म्याक्सिमम यस्तै क्वेशन आउँछ है। सिम्पसन्सको आउँछ धेरै हैन, सिम्पसन्स 1/3 को आउँछ, 3/8 को आउँछ हैन, ट्रेपेजोइडलको आउँछ। ल अब एकचोटी अब एउटा हिसाब गरेर यसलाई रिभाइज गरौँ है, त्यसपछि बल्ल अर्को नेटवर्क मिलाउँला है। एउटा क्वेशन गरौँ अनि हामीलाई रिभाइज हुन्छ। ल लेखौँ है सबैले, इभ्यालुएट द इंटीग्रल इंटीग्रेशन कति छ, 0 देखि π/2 छ है। यसमा बच्चा sin x dx है, युजिङ यो इंटीग्रल इभ्यालुएट गर्नुपर्ने हामीले। यसलाई चाहिँ हामीले उसबाट पनि गर्न सकिन्छ हैन, एनालाइटिकल रुलबाट गरेर चाहिँ कति आन्सर आउँछ हामीलाई थाहा भइहाल्छ हैन, क्याल्कुलेटरबाट गरे नि भयो हैन। यसरी हात उले म्यानुअली गर्न पनि सकिन्छ, यसलाई गाह्रो छैन है। इंटीग्रेशन sin x को इंटीग्रेशन के हुन्छ, माइनस cos x हुन्छ अनि 0 देखि π/2 हैन, त्यसरी गर्न पाइयो। आन्सर कति आउँछ भनेर चेक गर्न मिल्छ। ल अब यसलाई चाहिँ तीनटा मेथडले गर्नुपर्ने है, ट्रेपेजोइडल
रुल यसरी 2 मा सिम्पसन्स 1/3 रुल एउटा इक्वेसनलाई तीनटा तरिकाबाट गर्नुपर्ने के त्यसपछि सिम्पसन्स 3/8 रुल है त्यसपछि लास्टमा के लेखेको छ टेकिङ n = 6 है n को भ्यालु हामीलाई दिएको छ है ल n को भ्यालु चाहिँ 6 छ है यसको n को भ्यालु चाहिँ अलि 6 ल अब यसलाई गरौँ त अब यसमा चाहिँ अब ध्यान दिनुपर्ने कुरा भनेको फर्स्टमा कुनै पनि हाम्रो ट्रिग्नोमेट्रिकको फंक्सनहरु आइराछ भने हामीले त्यसलाई रेडियनमा क्याल्कुलेटरलाई रेडियनमा लगेर गर्दा चाहिँ सजिलो हुन्छ है हामीलाई हैन रेडियनमा लगेन भने के हुन्छ हामीले पाईको भ्यालु चाहिँ 180 दिनुपर्ने हुन्छ हैन किनभने 0 देखि π/2 भन्न खोजेको यदि यहाँ ट्रिग्नोमेट्रिक टर्म छ भने यो 0 भनेको 0 र 0 डिग्रीमा फरक छ नि हैन 0 भनेको 0 र 0 डिग्री चाहिँ फरक छ है 1 भन्नु र 1 डिग्री भनेको फरक हुन्छ हैन यो चाहिँ डिग्री हो यो चाहिँ रेडियन हो हैन त्यसैगरी अब यो यसरी साइनको यो चाहिँ ट्रिग्नोमेट्रिक टर्म छ भने यो 0 डिग्री भन्न खोजेको है यसले π/2 भनेको 180/2 भन्न खोजेको हैन नत्र पाईको भ्यालु त नत्र कति हुन्छ 3.14 हुन्छ हैन तर यो 3.14 भन्न खोजेको हैन यसले चाहिँ 180 भन्न खोजेको पाई भनेको है 180/2 भनेपछि 90 डिग्री है त्यसैले हामीले रेडियनमा लग्दा पनि हुन्छ हैन रेडियनमा सजिलो हुन्छ है त्यसमा हामीले आन्सर चेक गर्न पनि पाइयो हैन अनि नत्र भने पाईको भ्यालु 180 राख्नु है अब हामीले गरौँ है यसमा फर्स्टमा के गर्नु पर्यो लेट I = 0 to π/2 sin x dx हैन अब यसको गर्दाखेरि फंक्सन कति आयो हाम्रो फंक्सन हाम्रो sin x आयो हैन ल अब फर्स्टमा चाहिँ अब युजिङ ट्रापेजोइडल रुल गर्नु अब 1 मा चाहिँ ट्रापेजोइडल गर्नु ट्रापेजोइडल रुल नत्र यस्तो गर्दा पनि सुरुमै टेबल बनाइदिँदा पनि हुन्छ है र टेबल बनाउने अनि त्यसपछि ट्रापेजोइडल रुल गराउनु हैन त्यसपछि सबैको आउँछ ल टेबल बनाउँदाखेरि अब हाम्रो यहाँ कति छ गिभन हियर र यसमा हेरौँ है फर्स्ट कति छ फर्स्ट पोइन्ट x0 भनेको 0 छ हैन xn भनेको कति छ π/2 छ हैन अब h को भ्यालु निकाल्नु h भनेको कति हो हाम्रो n पनि दिएको छ है n कति छ n + 6 छ है यदि दिएको थिएन भने हामीले फरक लिनु पर्थ्यो है यदि यसमा n को भ्यालु चाहिँ यदि हामीले मेन्सन गरेको छैन भने हामीले चाहिँ फरक यसको लागि चाहिँ 1 लिनु पर्थ्यो हैन ट्रापेजोइडलको लागि यसको लागि 2 लिनु पर्थ्यो यसको लागि 3 लिनु पर्थ्यो हैन तर यो क्वेशनमा चाहिँ के भनेको छ n को भ्यालु चाहिँ 6 राख्ने हैन सबैको लागि 6 राख्ने भनेको हैन कुनै एउटाको लागि हैन सबैको लागि चाहिँ 6 राख्ने भन्न खोजेको हैन त्यसैले यसमा त अब के गर्नु पर्दैन यदि यो 6 नभनेको भए हामीले फरक राख्नु पर्थ्यो है यसमा 1 राख्नु पर्थ्यो यसमा 2 यसमा 3 हैन त्यसैले त्यो ध्यान दिने है र यसमा त 6 दिएकै छ त्यो ठिकै हो अब h को भ्यालु कति हुन्छ π/2 हैन xn - x0 भनेको 0 डिवाइड बाइ n हैन 6 भनेपछि h = कति हुन्छ π/6 to the 12 हैन π/12 ल π/12 आइसकेपछि अब एउटा टेबल बनाउँ है x र y को एउटा टेबल बनाउँ हैन त्यही गरेको हैन हामीले टेबल बनाउनु पर्छ अब ल यसमा अलि लामो टेबल बन्छ होला हैन यसो टाइम अलि धेरै ठाउँ दिनु पर्यो है ल फर्स्टमा कति हुन्छ कतिबाट स्टार्ट हुन्छ इन्टिग्रेसनको इनिशियलबाट हैन 0 बाट 0 त्यसपछि कति हुन्छ अब 0 मा कति जोड्नु पर्छ हामीले h को भ्यालु जोड्ने हैन यो भनेको इन्क्रिमेन्टल भ्यालु हो इन्क्रिमेन्टल भ्यालु जोड्दै जाने त अनि हैन भनेपछि 0 + π/2 गर्दा π/12 भनेको हैन π/12 हामीले जबसम्म π/2 आउँदैन तबसम्म गर्नु पर्यो है ल त्यसपछि कति हुन्छ π/12 + π/12 भनेपछि 2π/12 हैन 2π/12 हैन 2π/12 भनेको π/6 हैन π/6 है के नबुझेको छ भने बीचमा सोध्नु है मलाई ल 2π/12 हैन अब यहाँ 3π/12 3π/12 भनेको कति हुन्छ 3 * 1 = 3 3 4 *
3 to 6 त्यति हैन 3 4 12 हैन हजुर पाई बाई 4 पाई बाई 4 है पाई बाई 4 ल अब यहाँ कति हुन्छ 4 पाई बाई 12 हैन पाई बाई 4 बाई 2 कति भन्यो कतिले काटिन्छ 4 1 4 4 3 जा 2 पाई बाई 3 हो अब यहाँ कति हुन्छ 5 पाई बाई 12 यसमा चाहिँ 5 पाई बाई काटिन्न हैन 5 पाई बाई 12 नै राख्नु ल अब चाहिँ लास्टमा यहाँ कति हुन्छ 6 पाई भनेको पाई बाई 2 आयो हैन ल हाम्रो काम चाहिँ बस फिनिश भयो हैन पाई बाई 2 अब यो माथिको मेटाइदिउँ है यो लेख्नु पर्दैन यो रफ हैन यो काटेर डाइरेक्ट लेख्दा हुन्छ है अब ए 1 2 3 4 5 6 7 सातवटा पोइन्ट चाहिँ आउँदो रहेछ है ल अब यो सातवटा पोइन्टले अलि फटाफट गर्नको लागि हामीले क्याल्कुलेटरमा सेट गरौँ है ल सेट गर्दा चाहिँ ध्यान दिने है अब हाम्रो चाहिँ कुन मोडमा हुनु पर्यो रेडियन मोड है रेडियन मोड क्याल्कुलेटर यदि रेडियन मोड गर्न मन छैन भने के गर्नु पर्यो पाईको भ्यालु 180 राखेर डिग्रीमै छ भने पनि पाईको भ्यालु 180 राख्दा पनि त्यही आउँछ है म चाहिँ अब रेडियनमै गर्छु ल रेडियनमा लानलाई आउँछ हैन गर्न शिफ्ट र मोड गर्ने त्यसपछि रेडियन चाहिँ 4 मा छ ल अब सेट गर्दा ठीक हुन्छ है यसमा सेट गर्ने sin x गरौँ हैन sin x त्यसलाई चाहिँ क्याल्कुलेटर गर्ने अनि फर्स्टमा 0 हैन sin 0 गर्दाखेरि 0 आउँछ फेरि इक्वल्स टु 0 0 अब पाई बाई 12 गरौँ है पाई बाई 12 भनेपछि 0.2588 हुन्छ पाई बाई 12 कति आउँछ ल भन्नु है 0.2588 चारवटा पोइन्टसम्म लिने है जहिले 2588 नर्मली हाम्रो चारवटा लिँदाखेरि 3 डेसिमल पोइन्टसम्म आउँछ अब यहाँ कति आउँछ पाई बाई 6 लिनुहोस् त 0.5 0.5 मात्र 0.5 यदि डेसिमलमा छ भने चारवटासम्म लिने टर्म्स छ पाई बाई 4 गरौँ त 0.707 पाई बाई 0.707 0.7071 सम्म ल पाई बाई 3 0.8660 0.8660 अब यो 5 पाई बाई 12 0.9659 0.9659 0.9659 पाई बाई 2 1 अब यो सकेपछि यसमा अब हामीले चाहिँ यो n = 6 दिएर हामीलाई सजिलो भयो हैन किनभने टेबल चाहिँ फरक फरक टेबल बनाउनु पर्दैन हैन एकचोटी बनाए पुग्ने हो हैन यदि n को भ्यालु नदिएको भए के हुन्थ्यो त्यो तीनटाको लागि फरक फरक टेबल बनाउनु पर्थ्यो झन्झट हुन्थ्यो यसमा चाहिँ अब एउटा बनाए पुग्ने भयो के n = 6 मा बनाइसक्यौ हैन यो भनेको y0 हो यो y1 हो यो चाहिँ y2 यो लेख्नु पर्दैन है y3 y4 y5 y6 हैन y1 y2 y3 y4 y5 6 ल यसरी चाहिँ बुझ्ने हैन अब फर्स्टमा अब ट्रेपेजोइडलबाट गरौँ है ल अब युजिङ ट्रेपेजोइडल ट्रेपेजोइडल रुल ट्रेपेजोइडलको के हुन्छ फर्मुला इन्टिग्रेसन कतिदेखि कति 0 देखि पाई बाई 2 sin x dx ल यहाँ कति हुन्छ h बाई 2 भनेपछि पाई बाई 24 हुन्छ होला हैन 2 पाई बाई 12 इन्टु 2 डिभाइड बाई 2 भनेपछि पाई बाई 12 टु द 24 पाई बाई 24 अनि ल अब यसमा फर्मुला घोक्नु पर्दैन है के गर्ने त फर्स्ट र लास्टकोलाई 0 र 1 हैन 0 + 1 बाँकी सबैलाई 2 ले मल्टिप्लाई हैन 2 0.2558 प्लस 0.5 प्लस 0.7071 फर्स्ट र लास्टकोलाई छोड्दिने है अनि बाँकीलाई 2 ले मल्टिप्लाई गर्ने 0.8660 प्लस 0.9659 कति आयो कसैको भन्नुस् त कसैको आयो भने भन्नु है यो पाईको भ्यालु चाहिँ यदि डिग्रीमा छ भने यसलाई यहाँनिर चाहिँ 3.14 लिनुपर्छ है फेरि त्यसैले रेडियनमा लिँदा सजिलो भनेको त्यसैले भनेको है यदि रेडियनमा छ भने त के भएन हैन ल कति आउँछ यसको एकछिन सर हुँदैछ है ल सबै गरौँ है म पनि गर्छु है पाई बाई 0.9942 सबै ल 19942 हैन ल त्यही होला त्यसमा 0.9942
ल एकचोटि क्यालकुलेटरमा पनि गरेर हेरौँ त रेडियनमा कति आउँदो रहेछ एक्चुअल भ्यालु यसको इन्टिग्रेसन साइन एक्स 0 देखि कतिसम्म π/2 पाई यसको चाहिँ π/2 क्यालकुलेटरमा गरौँ है कति आउँछ 1 आउँछ सर 1 आउँछ हैन 1 आउँछ भनेपछि हाम्रो ठिक रहेछ हैन 0.9942 भनेको यो 1 जस्तै त भन्यो हैन नियरली 1 ल हैन नियरली 1 मा छ नि त ल ठिक छ अब त्यसपछि ल त्यसपछि अब युजिङ अब कुन गरौँ युजिङ सिम्पसन्स कति रुल 1/3 रुल 1/3 रुल गर्दाखेरि के हुने भयो 0 देखि π/2 sin x dx यहाँ कति हुन्छ 3h/3 हुन्छ हैन h/3 भनेपछि π/2 कति हुने भयो 12 2 छ हैन 12 3 जा 36 हुने भयो हैन 36 हुने भयो अनि यहाँनिर कति हुन्छ ल यसमा पनि भोग्नु पर्दैन है के गर्नुपर्छ फर्स्ट र लास्टको लागि 0 र +1 इभन टर्म्सलाई चाहिँ कतिले हो इभनलाई 4 ले हो इभनलाई 2 ले हैन अडलाई चाहिँ कतिले 4 ले हैन 4 ले चाहिँ कुन गर्नु पर्यो y1 0.2558 हैन कुनलाई गर्नुपर्छ 4 ले y1 लाई प्लस त्यसपछि y3 लाई y1 लाई y3 लाई हैन y3 भनेको यो 0.7071 त्यसपछि इभन अर्को कुन छ ए अड कुन छ y5 भनेपछि कुन भयो यो y1 y2 y3 y4 y5 भनेपछि प्लस 0.9659 हैन प्लस अब 2 ले चाहिँ बाँकी रहेकोलाई 2 ले गर्ने हैन भनेपछि y2 0.5 र y1 y2 y4 हैन y2 y3 y4 0.8660 हाम्रो यसमा चाहिँ सबै भ्यालु पोइन्टहरु आएको हुनुपर्छ है यो फर्मुलामा है कुनै पनि छुट्नु भएन है यसमा चेक गर्दा पनि हुन्छ है सबै आएको छ कि भनेर ल अब यसलाई हिसाब गरौँ त कति आउँदो रहेछ यो फर्मुला नभोग्दा पनि हुन्छ है यतिकै डाइरेक्ट थाहा हुन्छ 4 ले चाहिँ इभनलाई गर्ने 4 ले चाहिँ अडलाई गर्ने 2 ले इभनलाई गर्ने सर 0.999968 0.999 0.999 हो 4 वटा 9 ए भनेपछि यो झन् एक्ज्याक्ट आयो हैन 6 4 यतिसम्म गर्दा भयो धेरै लेख्नु पर्दैन 4 वटा सम्म ल यो चाहिँ झन् एक्ज्याक्ट आयो हैन हाम्रो उस भन्दा यो अलिअलि एक्ज्याक्ट आएको थियो यो चाहिँ झन् एक्ज्याक्ट आयो ल अब त्यसपछि 3/8 गरौँ है त्यसपछि युजिङ सिम्पसन्स 3/8 रुल ल अब सिम्पसन 3/8 रुलको कस्तो हुन्छ 0.π/2 यसको चाहिँ अलिकता प्याटर्न चाहिँ बुझ्नुपर्ने हुन्छ है sin x dx यसमा चाहिँ यहाँ कति हुने भयो अगाडि 3h कति रे 8 हैन 3h/8 भनेपछि यहाँ कति होला 3 * π/12 डिवाइड बाइ 8 भनेपछि 3 1 जा 3 9/2 3 4 जा 12 भनेपछि 8 4 जा 1/32 π/32 हुने भयो हैन हो सर π/32 हुने भयो अनि यहाँ भित्र अब यहाँ हेरौँ है ल यहाँ प्याटर्न बुझौँ है अब यहाँनिर हेर्दाखेरि हाम्रो के हुन्छ फर्स्टको र लास्टको त यसमा पनि त्यही हो हैन फर्स्टको र लास्टको लागि केही चलाउनु परेन ल अब त्यसपछि चाहिँ 3 ले गरिन्थ्यो हैन 3 ले कुनलाई गरिन्थ्यो भन्दाखेरि त्यसपछि आउने टर्म्स भनेपछि y1 र y2 लाई y1 y2 लाई हैन 0.2558 y1 y2 यता 3 मा हुन्थ्यो 0.7 y2 को कति हो देखिएन है ल भन्नु त y2 को कति थियो यो y1 हैन y2 को 0.5 हैन y1 y2 यता अनि y3 लाई चाहिँ कतिले गरिन्थ्यो 3 ले र कतिले गर्ने 3 ले र 2 ले हैन ल अब यो y1 y2 y3 यता आउँथ्यो हैन y3 कति हो y3 चाहिँ 0.071 y3 यता अब y4 र y5 चाहिँ यता हैन फेरि यसमा y4 र y5 हैन y4 कति हो
0.5 हो हैन कति हो y4 भनेको यो y4 भनेको 0. y1 y2 y1 y3 y5 यो चाहिँ y4 भनेको 0.5 हो हो सर ल अरु y4 भयो अनि y5 हैन y5 कता जान्छ y1 र y4 ले माथि जान्छ y1 र y2 यता जान्छ हैन अनि y4 र y5 मा जान्छ सर y2 कति हो र मैले 0.5 लेखेको छु y2 पनि 0.5 हो हो सर y2 0.5 हो 0.5 अनि y4 कति हो 0.860 तपाईले अब 0.8860 र 0.9659 लेख्नु पर्यो माथि 3 मा किनकि त्यो भनेको 4 र 5 हो नि त 0.8660 र 0.9659 यसमा एउटा मात्र हुन्छ हैन मल्टिप्लाई एउटा मात्र हुन्छ ल भइहाल्यो अनि 1 आउँछ सर 1 आन्सर 1 आउँछ सर माथिको 1 आउँछ हैन माथिको पनि 1 आउँछ है सर ए यहाँ 1 आउँछ माथि त्यो नि 0.2588 राख्नु नि त्यो ओमले 0.25 माथिको त्यो 1.000 आउँछ जे 1 नै आउँछ दुईटैमा ए ल त्यो भए पनि भयो ल 1 point कति रे 000 आउँछ 000 हैन ल 1 आएपछि त राम्रो भयो यहाँ कति आउँछ 3 मा यहाँ पनि 1 आउँछ 1.0003766 आउँछ 37 ल यदि धेरै लेख्नु पर्दैन हैन पोइन्ट पछाडी तीनटा सम्म लेख्नु पर्यो पोइन्ट सम्म पछाडी 588 हो कति अब यो प्याटर्न अनुसार त्यो उ गर्नु पर्दैन है त्यो ढोक्नु परेन हैन यसमा चाहिँ अलि ध्यान दिनु पर्यो है y फर्स्ट र लास्टको लागि सिंगल लेख्ने त्यसपछि चाहिँ 3 ले मल्टिप्लाई चाहिँ आउँछ हैन y1 र y2 y3 यता y4 र y5 फेरि यता y6 यता हैन अब धेरैसम्म त जानु पर्दैन हैन त्यत्रो लामो हिसाब हुँदैन हाम्रो म्याक्सिमम यतिसम्म नै होला धेरै लेन्दी चाहिँ अब आउँदैन एक्जाम हैन त्यो y7 y10 सम्म यस्तो आउँदैन खासै आउन जस्तो हैन ल अब यो यस्तै क्वेशन आउँछ हैन ल यस्तै अब यदि यसमा चाहिँ यानको भ्यालु नदिएको भए हाम्रो तीनटा टेबल बनाउनु पर्छ है हैन यसको ट्रापेजोइडको लागि यान इक्वल्स टु 1 गरेर गर्नु पर्यो हैन त्यसको लागि एउटा टेबल बन्थ्यो त्यसैगरी अब अर्को सिम्पसन्सको लागि अर्को टेबल बन्थ्यो यान इक्वल्स टु 2 गर्दाखेरि हैन त्यसैगरी अब यसको गर्दाखेरि 3 8 गर्दाखेरि यसमा अर्कै टेबल बन्थ्यो हैन त्यसैले टेबल चाहिँ फरक आउँथ्यो है ल अब यस्तो भयो ल अब चाहिँ अब आजको चाहिँ अब यसको लास्ट टपिक पढौँ हैन यो न्युटन कोर्सको चाहिँ अब लास्ट फर्मुला डिराइभ गरौँ है त्यो चाहिँ खासै इम्पोर्टेन्ट छैन हैन अहिलेसम्म आएको पनि छैन तर कोर्समा छ त्यसैले अब हेर्नु त पर्यो हैन अहिलेसम्म आएको छैन खासै इम्पोर्टेन्ट हैन त्यसलाई चाहिँ एउटा हिसाब गर्दा हुन्छ है धेरै गर्नु पर्दैन त्यसको त्यो खासै इम्पोर्टेन्ट हैन के हैन अरु युनिभर्सिटीमा पनि छैन त्यो यहाँ चाहिँ खाली राखिदिएको छ यतिकै अब राखेपछि यसको फर्मुला के छ त्यो हेरौँ है त्यसको यो इम्पोर्टेन्ट चाहिँ हैन है ल अब चाहिँ हामीले 2 पोइन्ट फर्मुला पनि भयो 3 पोइन्ट फर्मुला पनि भयो 4 पोइन्ट फर्मुला पनि भयो अब एउटा लास्ट छ है त्यसैबाट डिराइभ हुने है त्यसरी नै डिराइभ हुन्छ त्यो भनेको सर यहाँनिर अलिकति मिलाइदिनु न कहाँनिर त्यो 0.2588 हो के सर त्यो यहाँनिर पछि हेर्नेले फेरि केला यो हजुर सर 0.2588 हो 8 माथिको त्यस्तै हो सर माथिको सेकेन्ड यहाँ 2558 भएको रहेछ 2588 हैन यहाँ पनि भएको त्यस्तै भएको रहेछ 2558 2588 हो हैन ए 2588 ल अब यसरी चाहिँ हिसाब गर्नु है ल अब चाहिँ एउटा लास्ट टपिक छ यो खासै इम्पोर्टेन्ट त हैन तैपनि अब कोर्समा छ त्यसैले पढ्नुपर्ने हुन्छ है यसलाई चाहिँ 5 पोइन्ट फर्मुला पनि भनिन्छ यसलाई यो चाहिँ हाम्रो BOOLS बुल्स रुल भन्ने भयो बुल्स रुल यसलाई अर्को नाम के छ यसको 5 पोइन्ट हैन 5 पोइन्ट फर्मुला हाम्रो ट्रेपेजोइडल चाहिँ 2 पोइन्ट फर्मुला सिम्पसन्स 1/3 चाहिँ 3 पोइन्ट फर्मुला अनि सिम्पसन 3/4 पोइन्ट फर्मुला यो चाहिँ 5 पोइन्ट फर्मुला है डेरिभेसन चाहिँ सेम त्यसरी नै गर्ने हो अघि यो पहिला जसरी गरेको थियौँ अरूको त्यसरी नै गरिन्छ है त्यसको ल यसमा चाहिँ कस्तो हुन्छ होला फिगर अब है हाम्रो डेरिभेसन चाहिँ अब त्यस्तै नै हो है ल यो चाहिँ x को हुन्छ यो चाहिँ y को हुन्छ हैन कुनै एउटा फंक्सन छ हैन यो चाहिँ फर्स्ट x0 हो यो चाहिँ
xn हो हैन हाम्रो इन्टिग्रेसन भनेको त यसको एरिया कभर्ड बाइ x0 देखि xn सम्म हैन यो बीचको एरियालाई नै हामीले के भन्छौं इन्टिग्रेसन भन्छौं हैन अब हामीले चाहिँ यसमा कति गरिन्छ बुल्समा चाहिँ हाम्रो 5 पोइन्ट फर्मुला भनेपछि चाहिँ 5 वटा पोइन्ट लिन्छ है x0 x1 x2 x3 x4 सम्म लानु पर्यो हैन x4 5 वटा भयो हैन x0 देखि x4 सम्म गर्दाखेरि 5 वटा पोइन्ट आउँछ है त्यसैगरी x4 देखि कति होला x8 हैन अब यो यसको एरियालाई हामी मानौं I1 मानौं हैन यसको एरियालाई मानौं I2 मानौं हैन त्यसैगरी यहाँनिर xn - 4 होला यसको एरियालाई कति मानौं xin मानौं in हामीले के निकाल्नु पर्ने छ टोटल एरिया निकाल्नु पर्ने छ हैन त्यसैगरी लेट I = कति हुन्छ इन्टिग्रेसन x0 देखि I भनेको चाहिँ यो टोटल एरिया xn y dx है देयरफोर अब I भनेको कति हुन्छ त हाम्रो यो जोड्दाखेरि जति आउँछ त्यति हैन I1 + I2 + ड्याश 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 in हैन यसलाई चाहिँ इक्वेसन 1 मा अब यसमा चाहिँ कति गर्नु पर्ला पुटिङ यसमा पुटिङ यानी = 4 गर्नु पर्ला है हैन अहिलेसम्म हामीले 3 सम्म त गरिसक्यौं हैन यसमा चाहिँ फर I1 भनेर अब यसमा के गर्नु पर्यो पुटिङ n = 4 है इन कसमा त न्युटन कोट्स फर्मुलामा न्युटन कोट्स फर्मुला अब कतिसम्म चाहिँ लिनु पर्यो एन्ड नेग्लेक्टिङ हायर अर्डर देन अब कतिसम्म जानु पर्ला यसमा डेल क्यूब डेलको पावर 4 सम्म जानु पर्ला है डेलको पावर 4 y0 सम्म हैन मा चाहिँ 3/8 मा चाहिँ हामीले डेलको पावर 3 सम्म गएको थियौं यसमा 4 सम्म जानुपर्छ है त्यही प्रोसेसमा हो त्यसैगरी अब I1 को भनेको कति होला त्यसो भए कतिसम्म x0 देखि x4 सम्म है x0 देखि x4 सम्म हैन यो भनेको y dx यसमा कति होला त अब त्यसमा n = 4 राख्दाखेरि हाम्रो न्युटन कोट्स नि कति आउँछ भन्दाखेरि यो खासै इम्पोर्टेन्ट हैन त्यसैले म फटाफट गर्छु है त्यस्तो y0 + 2 डेल्टा y0 आउला प्लस 5/3 डेल्टा स्क्वायर न्युटन कोट्समा चाहिँ n = 4 राखेर हेर्ने है यस्तो आउँछ होला डेल्टा स्क्वायर y0 आउँछ होला प्लस त्यसपछि 2/3 डेल्टा क्यूब y0 आउँछ होला प्लस 4 सम्म जाने हैन 7/9 7/90 आउँछ होला 7/90 डेल्टा क्यूब डेल्टा पावर 4 y0 ल त्यो चाहिँ n = 4 राखेर आफूले चेक गर्न मिल्छ है त्यो ल अब चाहिँ हाम्रो यसलाई चाहिँ सबै अब यसको भ्यालु राख्ने हो भने डेल्टा y0 को डेल्टा स्क्वायर हैन यो अब लेन्दी हुन्छ त्यसैले म चाहिँ डाइरेक्ट लेखिदिन्छु है यसको चाहिँ कति आउँछ I1 को भ्यालु I1 भनेको हाम्रो कति आउँछ होला 2h बाइ यसमा 45 आउँछ 2h बाइ 45 हैन अनि भित्र कति आउँछ यसमा यस्तो आउँछ 7y0 प्लस 32y1 प्लस 12y2 प्लस 32y3 प्लस 7y4 है यस्तो आउँछ यदि हामीले भ्यालु राख्यौं भने है यो गरेको त्यसैगरी अब I2 लाई I2 सिमिलरली गरेर हैन सिमिलरली अब I2 लाई यही प्याटर्नमा लेख्नु पर्यो भने कति होला 2h/45 त होला अगाडि हैन यो कतिसम्म गएको छ y4 सम्म भनेपछि यहाँ कति देखि होला सुरु 7y4 देखि नि होला y4 32 y5 12 y6 plus 32 y7 plus 7 y8 है यसरी चाहिँ प्याटर्न त्यसैगरी अब IN को कति होला त IN भनेको 2h/45 यसको 2h/45 आउँछ है अगाडि 2h/45 7yn-4 plus 32yn-3 plus 12yn-2 यही प्याटर्न अनुसार जाँदा है 32yn-1 plus 7y अब यो सबैको भ्यालु चाहिँ माथिमा राख्दाखेरि I मा I भने कति होला त
ल 2h बाई यसको फर्मुला चाहिँ यो हुने भयो आई भनेको यसको यसले चाहिँ राम्रोसँग आई भनेको है इन्टिग्रेसन x 0 देखि xn बाई dx। अब फर्मुला चाहिँ यस्तो आउँछ है यसको यो चाहिँ याद गर्दा हुन्छ है यो डेरिभेसन याद नगरे पनि हुन्छ है यसको इम्पोर्टेन्ट छैन। 2h बाई 45 हुन्छ हैन अगाडि चाहिँ कति हुन्छ 2h बाई 45 हुन्छ है यसको। त्यसपछि अब यहाँ हेर्ने ब्र्याकेट हुन्छ यसमा पनि यसमा चाहिँ y0 र yn सिंगल हुँदैन है यसमा कति हुन्छ 7 ले मल्टिप्लाई हुन्छ y0 र yn पनि 7 y0 प्लस yn है फर्स्ट र लास्टलाई चाहिँ 7 ले मल्टिप्लाई हुन्छ यसमा चाहिँ है अरुमा चाहिँ कुनैमा पनि हुन्थ्यो हैन अरुमा सबैमा सिंगल हुन्थ्यो y0 र yn यसमा चाहिँ 7 ले मल्टिप्लाई हुन्छ है प्लस अनि यसमा अर्को के हुन्छ 32 ले हैन अब 32 ले चाहिँ अब अड टर्म्सहरु 32 ले हुन्छ है अड हैन अब y0 पछि yn y1 y3 y5 y7 यिनीहरु चाहिँ अड टर्म्स चाहिँ केले हुन्छ त 32 ले हुन्छ है y1 प्लस y3 प्लस y3 y5 प्लस y7 प्लस डैश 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 yn माइनस है अड वाला टर्म्स चाहिँ कतिले मल्टिप्लाई हुन्छ 32 ले हैन प्लस अब त्यसपछि इभन को पालो आयो हैन अब फर्स्ट र लास्टको काम पनि भइसक्यो अड टर्म्सको पनि भइसक्यो अब बाँकी कुन रह्यो त इभन टर्म्स रह्यो हैन जति पनि अड छ सबैले 32 ले है मल्टिप्लाई अब इभन को रह्यो हैन इभनमा पनि दुईटा डिजिट उस्टाले मल्टिप्लाई हुन्छ है दुईटा नम्बरले है इभनमा दुईटा प्याटर्न हुन्छ यसरी 12 जस्तो 12 हैन y2 प्लस y6 हैन प्लस डैश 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 yn माइनस 2 है प्लस 12 ले चाहिँ यो हुन्छ अनि 14 ले पनि हुन्छ है 14 ले y2 y6 अब यहाँ कति भयो y1 y2 y3 भयो y4 प्लस y8 5 7 6 8 प्लस डैश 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 yn माइनस 2 यसको चाहिँ लेन्दी छ है यो फर्मुला हैन यसमा के बुझ्नु भन्दाखेरि फर्स्ट को र लास्ट को लाई चाहिँ 7 ले मल्टिप्लाई हुन्छ हैन अब फर्स्ट को त यो 2h बाइ 45 त हुन्छ है यो याद गर्नु पर्यो फर्स्ट र लास्ट को लाई 7 ले मल्टिप्लाई हुन्छ अनि जति पनि अड वाला आउँछ अड टर्म्सहरु चाहिँ 32 ले हुन्छ हैन अड टर्म्सहरु y1 y3 y5 y7 हैन y9 अड वाला टर्म चाहिँ 32 ले हुन्छ है इभनमा पनि यहाँ दुईटा कुरा हुन्छ है इभनमा चाहिँ 12 र 14 ले मल्टिप्लाई हुन्छ है इभनलाई चाहिँ दुईटा पार्टमा बाँडिन्छ हैन इभनमा कस्तो हुन्छ भन्दा जस्तो y2 हैन y2 र y2 पछि कता आउने y4 हैन एउटा यता जान्छ के यसरी अल्टरनेटिभ रुपमा जान्छ y2 y4 y6 y8 त्यसपछि y10 यहाँ हुन्थ्यो होला हैन y12 यता y12 y14 यसरी जान्छ है अल्टरनेटिभमा जान्छ के हैन बुझ्नु भएन अडलाई चाहिँ अब केही सोच्नु परेन 32 ले हुन्छ इभनमा चाहिँ अल्टरनेटिभमा जान्छ के जस्तो y2 भयो हैन y1 को कुरा भइसक्यो y2 12 मा मल्टिप्लाई हुन्छ अब इभनमा y2 पछि कता आउने भयो y4 आउने भयो हैन y4 चाहिँ फेरि 14 ले मल्टिप्लाई हुन्छ है 12 र 14 ले मल्टिप्लाई हुने भयो इभन टर्म्स चाहिँ है ल यसरी चाहिँ बुझ्नु पर्यो है यो खासै इम्पोर्टेन्ट छैन तै पनि एउटा हिसाब मात्र हेर्नु है यसको धेरै गर्नु पर्दैन आउँदैन यस्तो हिसाब यो अरु युनिभर्सिटीमा यो टपिक पनि छैन यहाँ चाहिँ यतिकै राखेको छ हैन ल सर यसको चाहिँ अगाडि अहिले भर्खर गरेकोमा कम्प्लिट गर्दिउँ न कस्तो अहिले भर्खर जुन गरेको थियौ नि सर न्यूमेरिक हो त्यसमा कम्प्लिट गर्दिउँ न सर खासै सोधेर नरा क्वेशन भयो किन टाइम लिइरहनु भनेर हो त्यही गरौँ ल राम्रो भयो ल त्यसैमा गर्दिम है अब युजिङ गरौँ त्यसो युजिङ बुल्स रुल गरौँ है यहाँनिर हुन्छ ल त्यही क्वेशन है माथिको त्यहाँ चाहिँ म बुल्स रुल पनि लेखिदिन्छु माथि त्यहाँ है यहाँनिर तीनटा भाग छ माथि चाहिँ यही क्वेशनमा चाहिँ हामी बुल्स रुलबाट पनि गर्दिन्छौँ न हैन यो चाहिँ BOLES बुल्स रुल अब बुल्स रुलमा चाहिँ बाइ केही दिएन भने तपाईहरुको बाइ डिफल्ट कति हुन्छ n को भ्यालु चाहिँ 4 हुन्छ है कुरा याद गर्नु 4 हुन्छ यसको है सिम्पसन्समा 3 हुन्छ हैन त्यो चाहिँ डिफल्ट भ्यालु चाहिँ याद राख्ने है कहिलेकाहीँ n को भ्यालु दिदैन अनि एउटाको अर्कोमा राखिन्छ है हामीले त्यो चाहिँ मिस्टेक गर्नु भएन है म यहाँनिर त्यसको फर्मुला लेख्छु है ल युजिङ
युजिङ बुल्स रुल है, त्यही क्वेसन है, BUL इज बुल्स रुल। एबोभ क्वेसन लेखिदिन्छ है, एबोभ क्वेसन यो माथिको क्वेसनमा है। ल बुल्स रुलमा चाहिँ अब त्यही हिसाबले गरौँ त। इन्टिग्रेसन x0 देखि xn कति sin x dx इक्वल्स टु, ल यसमा कति हुन्छ 2h/45 छ हैन। ल 2h/45 लाई त्यो h को ठाउँमा पाइ बाइ राखौँ त कति हुन्छ, यसलाई म यति रफ नगर्छु है। 2 * h भनेको π/2 बेला आएको थियो हैन, π/2 डिभाइड बाइ 45 भनेपछि 2 * 1 = 2, 2 6 = 12 हैन। अब 45 लाई 6 ले गर्दा कति हुन्छ, 45 * 6 270 45 * 6 गर्दा हाम्रो 270 आउँछ है। 270 भनेपछि π/270 हुँदो रहेछ हैन यसमा चाहिँ, भनेपछि π/270 ल। ल अब यसमा हेरौँ त, फर्स्ट र लास्टलाई कतिले मल्टिप्लाई, 7 ले हैन। 7 ले फर्स्टको कति थियो, त्यसमा 0 थियो हो, फर्स्टको 0 अनि लास्टको कति थियो, लास्टको 1 थियो हैन। ल अब यसमा हेरौँ है। ल इभन अब अड वाला टर्म चाहिँ 32 ले गरौँ त। 32 ले अडलाई गरौँ, अड कति छ, y1 कति छ 0.2588 0.35 हो, 2588 2588 प्लस अनि y3 0.7071 7071। अर्को अड टर्म छ y7 सर y1 अर्को छ 0.9659 9659। ल यो पनि भयो हैन। ल अब इभनको पालो आयो। ल इभनमा चाहिँ अब कुन छ त्यहाँ, इभनमा y2 छ, y2 छ सर हाम्रो 0.5, अनि अरु त्यसपछि छैन कि हैन, अरु छ र y4 छ, ए y4 पनि छ होला हैन। y4 छ सर। ल त्यसो भए y6 त छैन है, y6 छ, छैन सर, y6 त यो लास्ट टर्म भइहाल्यो हैन, त्यो छोडिदिनु। ल भनेपछि अब 14 ले चाहिँ कतिलाई मल्टिप्लाई गर्नु पर्यो, y4 लाई, y4 कति छ 0.8660 660। ल अब यसको हिसाब गरौँ त कति आउँछ। अब यसलाई गरौँ है, ल क्याल्कुलेटरमा गर्छु है म, कसैको आएको भए भन्नु है पछि। π/270 अनि ब्रैकेट 7 * 0 + 1 प्लस 32 0.2588 0.7071 0.9659 प्लस 12 * 0.5 12 * 0.5 प्लस 1.0161 14 * 0.8660 भयो मेरो पता छ 1.0116 आयो है सर मेरो त। मेरो पनि यति आयो 1.0116 आछ है, हजुर यति आछ है, भइहाल्यो हैन। 1 को आसपास आयो भने ठिक छ, ठिक छ सर। भनेपछि बुल्स रुल पनि यस्तो हैन, बुल्स रुल खासै आउँदैन यो हैन, अहिलेसम्म सोधेको छैन यो कहिले पनि। तैपनि फर्मुला चाहिँ अब याद हुन्छ भने हैन, खासै गाह्रो छैन, फर्मुला यतिकै याद भइहाल्छ, याद हुन्छ भने गर्दा भयो है। ल कहिले झुकेर अब क्वेसन हाल्दिहाल्यो भने त छोड्नु भएन हैन, नत्र भने म्याक्सिमम आउने भनेको सिम्पसन्सको आउँछ, अनि सिम्पसन्स आएन भने ट्रेपेजोइडल आउँछ। अब ट्रेपेजोइडल र सिम्पसन्स कुनै पनि आएन भने अब अर्को चाहिँ रोम्बर्ट्ज इन्टिग्रेसन भन्ने छ हैन, त्यो आउँछ के। रोम्बर्ट्ज चाहिँ एकदम धेरै आइरहेको हुन्छ है। अब हामीले यसपछिको टपिक भनेको रोम्बर्ट्ज इन्टिग्रेसन भन्नु है। एकचोटि अब ओल्ड क्वेसनहरु अस्ति पनि हेरेको हैन, ओल्ड क्वेसन त ओल्ड क्वेसनमा आएको सिम्पसन्सको कस्तो कस्तो आछ हेरौँ है एकचोटि। चाहिँ त्यस्तो त छैन, अस्ति पनि देखाएको हैन मैले ओल्ड क्वेसनको, नयाँ टाइपको चाहिँ छैन हैन। त्यही अब यो रोम्बर्ट्जको क्वेसन आछ है यहाँ, हाउ टु इम्प्रुभ द एक्युरेसी अफ न्युमेरिकल इन्टिग्रेसन प्रोसेस, युज रोम्बर्ट्ज इन्टिग्रेसन टु इभ्यालुएट है। यो 2016 मा हेर्नु त, यसमा के भनेको छ, हाउ टु इम्प्रुभ द एक्युरेसी अफ अ न्युमेरिकल इन्टिग्रेसन प्रोसेस भनेको छ है।
अब न्युमेरिकल इन्टिग्रेसन प्रोसेसको चाहिँ एक्युरेसी कसरी बढाउने 2 मार्क्समा सोधेको छु हैन। अस्ति पनि भनेको थिएँ मैले एक्युरेसी चाहिँ कसरी बढाउने बाइ डिक्रिजिङ। ल यो क्वेसनको आन्सर लेखौँ है। ल त्यो हाउ टु इन्क्रिज द एक्युरेसी अफ न्युमेरिकल इन्टिग्रेसन है 2 मार्क्समा एकचोटि आएको रहेछ। ल लेखिहालौँ न यसको आन्सर। क्वेसन कति छ? हाउ टु इन्क्रिज द एक्युरेसी of numerical integration numerical integration। ल यसले भन्न खोजेको के भन्दाखेरि हाम्रो न्युमेरिकल इन्टिग्रेसनको चाहिँ कसरी चाहिँ एक्युरेसी बढाउने हैन। सबैको चाहिँ केही न केही एरर त आइरहेको छ हैन। अब कसरी चाहिँ त्यसको एक्युरेसी चाहिँ बढाउन सकिन्छ भनेर सोधेको है। यसको लागि चाहिँ हाम्रो दुईटा तरिका छ है। एक्युरेसी अफ द अब यो लेख्नु पर्यो दुईटा तरिका छ, त्यसैले 2 मार्क्सको आउँछ है। एक्युरेसी of numerical integration can be improved in दुईटा तरिकाबाट गर्न सक्छ है 2 ways। र यो दुईटै मैले अस्ति भनिसकेको हो, तर अब यसलाई चाहिँ फर्मली लेखौँ है। दुईटै तरिकाबाट हामीले हाम्रो इन्टिग्रेसनको न्युमेरिकल इन्टिग्रेसनको एक्युरेसीलाई चाहिँ बढाउन सकिन्छ है, इम्प्रुभ गर्न सकिन्छ। फर्स्ट तरिका भनेको बाइ इन्क्रिजिङ नम्बर अफ सब इन्टरभल भन्नुको मतलब सब इन्टरभल भनेको याद छ है हैन। त्यो सानसानो सब इन्टरभल हुन्छ नि, सानसानो इन्टरभललाई चाहिँ बढाएर हैन, अथवा यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा कसरी भन्न सकिन्छ डिक्रिजिङ एच हैन। जस्तो हाम्रो एचलाई चाहिँ घटायो भने हाम्रो चाहिँ एक्युरेट आउँछ हैन कुनै पनि मेथडमा। जस्तो हामीले एउटा क्वेसन पनि गरेको थियौँ अगाडि हैन। हामीले एचको भ्यालु चाहिँ जस्तो 0.5 छ एउटामा 0.25 छ भने कुनमा बढी एक्युरेट आउँछ त 0.25 भएकोमा चाहिँ बढी एक्युरेट हुन्छ हैन। किनभने त्यसमा धेरै सब इन्टरभलहरू आउँछ है, त्यसमा पोइन्टहरू धेरै आउँछ हैन। एचको भ्यालु चाहिँ यदि डिक्रिज गर्यो भने हाम्रो एक्युरेसी चाहिँ के हुन्छ, न्युमेरिकल इन्टिग्रेसनको एक्युरेसी चाहिँ इम्प्रुभ हुन्छ है। इन्क्रिजिङ सब इन्टरभलको नम्बर बढ्नु भनेको एचको भ्यालु घट्नु नै हो है। एचलाई घटाउनु भनेको सब इन्टरभल धेरैवटा सब इन्टरभल बनाउनु है हैन। हामीले चाहिँ थाहा छ हैन, एचको भ्यालु चाहिँ जति कम राख्यो त्यति धेरै पोइन्टहरू आउँछ हैन। 0.5 राख्यो भने जम्मा 3टा पोइन्ट आइरहेको थियो हैन, पहिला अस्ति क्वेसन गरेको हैन। 0.25 राख्दाखेरि त्यहाँ 4वटा 5वटा पोइन्ट आउँथ्यो हैन। भनेपछि एचको भ्यालु चाहिँ घटायो भने हाम्रो पोइन्टहरू धेरै आउँछ हैन, सब इन्टरभल चाहिँ बढ्छ। त्यही भन्न खोजेको है, इन्क्रिजिङ नम्बर अफ सब इन्टरभल अथवा डिक्रिजिङ एच हैन। हियर अब यसमा चाहिँ के हुन्छ, यो चाहिँ कस्तो केसमा हो, हियर अर्डर अफ मेथड इज फिक्स्ड, अर्डर अफ मेथड इज फिक्स्ड हैन। अर्डर अफ मेथड भनेको हाम्रो जस्तो ट्रेपेजोइडलमा चाहिँ n = 1 राखिन्छ हैन। n = 1 भनेको त्यो फर्स्ट अर्डर मेथड हो के ट्रेपेजोइडल रुल। त्यसैगरी हाम्रो सिम्पसन्स 1/3 भनेको त्यो सेकेन्ड अर्डर मेथड, किनभने त्यसमा n = 2 राखिन्छ हैन। n भनेको चाहिँ डिग्री हो। त्यसैगरी सिम्पसन्स 3/8 रुल भनेको थर्ड अर्डर मेथड हो हैन। अब यसमा यो कस्तो बेला हो भन्दाखेरि जस्तो अर्डर चाहिँ फिक्स छ भने, जस्तो फर्स्ट एडर मेथडमा चाहिँ हामीले एक्युरेसी बढाउनु पर्यो भने हामीले त्यसको के गर्नुपर्छ, एचलाई घटाउनु पर्छ हैन। हो त्यति बेला चाहिँ एच घटाउनु पर्ने भयो है। त्यसैगरी अर्को तरिका चाहिँ हाम्रो हायर अर्डर मेथड युज गरेर है, बाइ युजिङ हायर अर्डर मेथड है। ल यो अब हायर अर्डर मेथड भनेको बुझ्नु भयो हैन। ट्रापेजोइडल भनेको फर्स्ट अर्डर हो हैन। ट्रापेजोइडलमा n = 1 हुन्छ हैन। अब ट्रापेजोइडल भन्दा चाहिँ हाम्रो बढी एक्युरेट चाहिँ कुनमा होला, एच को भ्यालु कन्स्ट्यान्ट भएको बेला है। त्यसमा के लेख्नु पर्यो, हियर एच इज कन्स्ट्यान्ट, एच इज फिक्स्ड लेख्दा पनि है। यदि हामीले एचलाई फिक्स पार्यो भने हामीले त्यसको अर्डर चेन्ज गर्नुपर्छ हैन। ट्रापेजोइडल छ भने हामीले सिम्पसन्स युज गर्नु पर्यो है। सिम्पसन्स छ भने सिम्पसन्स 1/3 बाट 3/8 लिनु पर्यो हैन। त्यसरी है एचको भ्यालु फिक्स छ भने हाम्रो हायर अर्डर मेथड गर्नुपर्छ ORTR
अर्डर मेथड ORDR हायर अर्डर मेथड युज गरेर पनि हाम्रो इन्टिग्रेसनको एक्युरेसी बढ्छ है दुईटा मेथड भयो हैन एउटा याचको भ्यालु घटाएर अर्को चाहिँ हायर अर्डर मेथड युज गरेर हैन त्यो दुईटा 2 मार्क्समा आउँछ 2 मार्क्समा चाहिँ दुईटा पोइन्ट लेखेपछि भयो है अब चाहिँ यो दुईटा अब इम्पोर्टेन्ट एउटा छ है अब रोम्बर्ज इन्टिग्रेसन भन्ने छ एउटा है अब क्वेशनहरु हाम्रो यस्तै यस्तै आउने है यो एक्जाममा चाहिँ सिम्पसन्सबाट सोध्यो भने कहिलेकाहीँ एरर निकाल्न भनेर आउँछ एरर निकाल्न त आउँछ हैन एरर निकाल्नलाई हामीले पहिला एक्ज्याक्ट भ्यालु निकाल्नु पर्यो हैन एक्ज्याक्ट भ्यालु निकालिसकेपछि ल हेरौँ कस्तो क्वेशन आएको हेरौँ यसमा कस्तो छ इभ्यालुएट इन्टिग्रेसन 0 to 1 1/x² युजिङ सिम्पसन्स 1/3 रुल इभ्यालुएट द भ्यालु अफ पाई भनेको छ यो मिस्टेक छ पाई भनेको यहाँ इरर हुनुपर्ने h को भ्यालु चाहिँ 0.125 दिएको छ हैन कसैमा चाहिँ यो h को भ्यालु दिएको हुन्छ है h को भ्यालु दिएको भए चाहिँ फिक्स छ हाम्रो झन् सजिलो हुन्छ हामीलाई अब यसमा चाहिँ यहाँ कस्तो छ क्वेशन इभ्यालुएट इन्टिग्रेसन 0 to 3 1/x² dx करेक्ट टु 3 डेसिमल प्लेसेस है 3 डेसिमल प्लेसेस सम्म चाहिँ करेक्ट हुनु पर्यो है भन्नुको मतलब त्यो हामीले पोइन्ट पछाडी चाहिँ यो 3टा भन्दा धेरै लिनु पर्छ है त्यो डिजिट त्यस्तो भन्न खोजेको यो चाहिँ ट्रापेजोइडल रुलबाट गर्ने यही मेथड यसैलाई ट्रापेजोइडलबाट रुल पनि गर्ने त्यसपछि सिम्पसन्सबाट पनि गर्ने युजिङ विथ इन्क्रिमेन्टल भ्यालु 0.25 है यसमा h को भ्यालु चाहिँ फिक्स दिएको छ है हेरौँ 0.25 दिएको छ हैन h को भ्यालु फिक्स हुने बित्तिकै त सजिलो भयो हामीलाई हैन यसलाई चाहिँ दुईटै मेथडबाट गर्ने है कम्पेयर द रिजल्ट विथ गस लेजेन्ड्री 3 पोइन्ट फर्मुला गस लेजेन्ड्री भन्ने पढ्न बाँकी छ यसको यस्तै क्वेशन हो अब हामी चाहिँ एउटा रोम्बर्जको गरौँ है रोम्बर्जको धेरै क्वेशन यसमा चाहिँ इम्पोर्टेन्ट हो है यो रोम्बर्ज भनेको है यो सबै मध्ये इम्पोर्टेन्ट भनेको रोम्बर्ज नै हो सिम्पसन्स यिनीहरु भन्दा पनि यो चाहिँ रोम्बर्ज चाहिँ अलि लेन्दी छ हैन हिसाब गर्दाखेरि तर गाह्रो चाहिँ छैन सिम्पल छ तर अलि टाइम चाहिँ बढी लिन्छ है हाम्रो अब रोम्बर्ज इन्टिग्रेसन भन्ने हेरौँ है यो चाहिँ न्युटन कोट्सको चाहिँ त्यो हैन है बाइ प्रोडक्ट हैन यसमा चाहिँ न्युटन कोट्सबाट यो डिराइभ भएको हैन है यो फर्मुला अहिलेसम्म हामीले डिराइभ गरिसक्यौँ हैन हामीले न्युटन कोट्सबाट चारवटा फर्मुला डिराइभ गर्यौँ है के गर्यौँ एउटा ट्रापेजोइडल अर्को सिम्पसन्स 1/3 सिम्पसन्स 3/8 हैन त्यसैगरी बुल्स रुल हैन यो चारवटा हामीले रुल चाहिँ डेभलप गर्यौँ अब हाम्रो सक्यो अब है त्यसको काम अब न्युटन कोट्सबाट हामीले यो चारवटा मात्र डिराइभ गर्न सकिन्छ हैन अब यति नै गर्नु पर्यो हैन त्यसैगरी अब यो चाहिँ नयाँ हो है रोम्बर्ज इन्टिग्रेसन भनेको त्यो चाहिँ त्यसबाट डिराइभ भएको हैन है यो अब रोम्बर्ज इन्टिग्रेसन यसबाट धेरै क्वेशन आइरहेको हुन्छ है इन्टिग्रेसन ल यो रोम्बर्ज आउनुको लागि तपाईहरुलाई ट्रापेजोइडल आउनुपर्छ है ट्रापेजोइडल आयो भने यो सकिन्छ गर्नु थोरै लेन्दी छ तर त्यस्तो हुँदैन है त्यस्तो गाह्रो चाहिँ छैन रोम्बर्ज मेथड युजेस ट्रापेजोइडल रुल यसमा चाहिँ एउटा पोइन्ट चाहिँ याद आउनु है रोम्बर्ज मेथडले चाहिँ रोम्बर्ज मेथड uses trapezoidal rule in iterative way भनेको के हो अहिले भन्छु है रोम्बर्ज मेथड खास यसमा ट्रापेजोइडल रुल नै जान्नुपर्छ है ट्रापेजोइडलमा जान्नु पर्यो अनि त्यति भयो भने हामीले सकिन्छ है अब यसमा चाहिँ रोम्बर्ज गर्दाखेरि हाम्रो नर्मली हामीले है यो चाहिँ नर्मली वी टेक n = 2 चाहिँ लिनु बाइ डिफल्ट है अब हामीलाई चाहिँ यदि दिएको छैन भने खासमा त ट्रापेजोइडलमा n = 1 हुन्छ हैन हाम्रो उस्तै तर यसमा चाहिँ ट्रापेजोइडल भन्दा पनि यो कम्पोजिट ट्रापेजोइडल है यसमा चाहिँ n को भ्यालु हामीले नर्मली 2 लिएर चाहिँ गर्नुहुन्छ है रोम्बर्जमा है यो कम्पोजिट ट्रापेजोइडल जस्तोको ल यो चाहिँ फिक्स है यसमा n = 2 इन केस त्यहाँ दिएको छैन भने हैन दिएको हुँदैन धेरैमा है क्वेशनमा दिएको हुँदैन दिएन भने हामीले जहिले पनि n = 2 लिएर चाहिँ गर्ने है ट्रापेजोइडल रुल युज गर्ने ट्रापेजोइडल रुलमा n = 2 राखेर गर्ने है हैन खास त ट्रापेजोइडलमा 1 हुनु पर्ने हैन तर यो 1 भनेको त्यो ट्रापेजोइडल हो n = 2 भन्ने बित्तिकै त्यो कम्पोजिट ट्रापेजोइडल हुन्छ हैन n = 2 लिनुपर्छ भन्ने सोचेको है
अब यसमा चाहिँ एउटा यो टेबल चाहिँ छ, यो टेबल बनाउनु परेन, यो बुझ्नु मात्र पर्यो है। ल यो टेबल हेरौँ है, यो चाहिँ हाम्रो डिफरेन्स टेबल बनाएको जस्तै छ है, त्यो हाम्रो न्युटन फरवर्ड डिफरेन्स ब्याकवर्ड डिफरेन्समा बनाएको थियौँ हैन, न्यू डिफरेन्स टेबल एच। ल यो टेबल सबैले बनाउँ है कपीमा, एच h/2 h/3 h/4 h/2 h/4 है, h/2 h/4 है। पहिला यास राखेर गर्ने हैन, ट्रापेजोइडल रुलमा चाहिँ यसमा के हुन्छ भन्दा हामीले चाहिँ याचको भ्यालु चाहिँ डिफरेन्ट राखेर हामीले ट्रापेजोइडल रुल चाहिँ युज गर्छौँ है। यसमा अर्को पोइन्ट लेख्दा पनि हुन्छ है, we use different value of h है, h को चाहिँ डिफरेन्ट भ्यालु युज गरेर ट्रापेजोइडल रुल चाहिँ युज गर्छौँ है। h/2 h/4 है, यो तीनटासम्म गर्दा हुन्छ, h/2 h/4। अब h युज गरेर गर्दाखेरि हाम्रो एउटा इन्टिग्रेसन आउला हैन, त्यसको नाम I1 राखौँ। h/2 राखेर चाहिँ h/2 युज गरेर गर्दाखेरि त्यो अर्को इन्टिग्रेसन आउला हैन, त्यसलाई चाहिँ I2 भनौँ है। h/4 राखेर गर्दाखेरि हाम्रो इन्टिग्रेसन आउला hi3 है। हामीले ट्रापेजोइडलमा चाहिँ हामीलाई एउटै h दिएको हुन्थ्यो, त्यो h दिएर त्यो hबाट हामीले हिसाब गरिन्थ्यो हैन। अब रोमबर्जमा के हुन्छ भन्दाखेरि हामीले h को भ्यालु चाहिँ तीनटा लिएर गर्नुपर्छ के, एकचोटि h लिएर गर्नु पर्यो, तीनटा केस हुने भयो यसमा है, त्यसैले लेन्दी छ भनेको त्यसैले हो हैन। अरुमा ट्रापेजोइडलमा चाहिँ हामीले खाली एउटा मात्र दिएको हुन्थ्यो हैन, h को भ्यालु निकाल्थ्यौँ अनि त्यही अनुसार टेबल बनाउँथ्यो अनि हामीले हिसाब गरिन्थ्यो हैन। यसमा चाहिँ हामीले तीनचोटि गर्नु पर्यो के, त्यही प्रोसेसलाई एकचोटि h लिएर गर्नु पर्यो, एकचोटि h/2 गर्नु पर्यो, अर्कोचोटि h/4 गर्नु पर्यो हैन। यो किन गरेको भन्दाखेरि त्यो एक्युरेसी चाहिँ बढोस् भनेर हैन। एकचोटि गर्दाखेरि जति एक्युरेट आउँछ त्यो भन्दा त हाम्रो यो अब तीनटाको एभरेज लिँदा त्यो भन्दा राम्रो एक्युरेट आउला हैन, त्यो भन्दा बढी एक्युरेसी आउला हैन। h लिँदा भन्दा h/2 लिँदा बढी आउला, h/2 भन्दा h/4 लिँदा बढी आउला एक्युरेसी हैन, त्यो त हामीले भनिसक्यौँ हैन। अब यो तीनटाको एभरेज गर्दाखेरि झन् बढी आउला एक्युरेसी हैन, त्यसैले रोमबर्जमा चाहिँ त्यसरी काम गरिन्छ है हैन। हामीले गर्ने भनेको ट्रापेजोइडल रुल नै हो, तर त्यसलाई चाहिँ तीनचोटि काम गर्नु पर्यो के, त्यही कामलाई एकचोटि h लिएर, एकचोटि h/2 लिएर, अर्को पटक h/4 लिएर हैन, तीन पटक। ल h लिएर गर्दाखेरि इन्टिग्रेसन आउला एउटा I1 आउँछ, h/2 लिएर गर्दाखेरि अर्को आउला I2 मानौँ, h/4 लिएर गर्दाखेरि अर्को आउला I3 मानौँ है। त्यसैगरी अब यो र यो युज गरेर अर्को एउटा यसको I1 ड्यास निकाल्नुपर्छ है हैन। I1 ड्यास हुन्छ हैन हाम्रो त्यो न्युटन डिफरेन्समा I2 ड्यास है। अब यो कसरी निकालिन्छ, I1 ड्यासको फर्मुला के हुन्छ भन्दाखेरि 4I2 माइनस I1, यो चाहिँ फर्मुला याद गर्नु पर्यो है, यो चाहिँ अब यसको यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। 4I2 यो फर्मुला हेरौँ है। अब योबाट I1 आउँछ, यो युज गरेर I2 आउँछ, यो युज गरेर I3 आउँछ हैन। अब यो दुईटा युज गरेर हाम्रो यो I1 ड्यास निकाल्ने हो क्या, यो दुईटा युज गरेर हामीले I2 ड्यास निकाल्ने। हेर फर्मुला चाहिँ कस्तो छ है, I1 ड्यास कसरी आउँछ भन्दाखेरि I1 र I2 त हाम्रो आइसकेको हुन्छ हैन, यसको भ्यालु थाहा हुन्छ हामीलाई। 4 इन्टु यो तलको हैन, 4 इन्टु I2 माइनस माथिको I1 डिभाइड बाइ 3 है, यसरी गरिन्छ है। 4 इन्टु तलको माथि माइनस माथिको भ्यालु अनि डिभाइड बाइ 3 है। ल अब यसमा पनि त्यही प्रोसेस लगाउँदा कति होला, 4 इन्टु I3 होला हैन, यो तलको I3 छ, माइनस माथि कति छ I2 डिभाइड बाइ 3 है। यसरी चाहिँ हाम्रो I1 ड्यासको आउँछ हैन। फर्मुला यो चाहिँ याद गर्ने है, 4 इन्टु तलको भ्यालु माइनस माथिको भ्यालु डिभाइड बाइ 3 है। यसमा पनि त्यही गरेको 4 इन्टु I3 भयो हैन, यो युज गर्यो, त्यसपछि माथिको माइनस I4। ल अब यो चाहिँ फेरि अब यो दुईटा युज गरेर हाम्रो फाइनल आउला I हैन, हाम्रो आन्सर चाहिँ यो हुन्छ है। यसमा पनि यही फर्मुला युज गर्ने है। अब हाम्रो I2 ड्यास आउँछ, I1 ड्यास आउँछ हैन, भनेपछि कति भनेको 4 इन्टु तलको भ्यालु हैन I2 ड्यास भनेको, I2 ड्यास माइनस माथिको कति छ I1 ड्यास, यो कपीमा लेख्नुस् है, डिभाइड बाइ कति 3। अब हामीले यही टेबल यही प्रोसेस गरेर यो टेबल बनाउनु पर्दैन है, टेबल बनाउनु पर्दैन, हामीले यही प्रोसेस चाहिँ यो गर्छौँ है। पहिला हामीले याद
निकाल्छौँ, याच युज गरेर I1 निकाल्छौँ, त्यसपछि h/2 युज गरेर I2 निकाल्छौँ, त्यसपछि h/3 गरेर I3 निकाल्छौँ। अनि यो तीनटा आइसकेपछि त हामीले I1 ड्यास निकाल्न सक्छौँ यो फर्मुलाबाट, त्यसपछि I2 ड्यास पनि निकाल्न सक्छौँ यो फर्मुलाबाट, अनि त्यसपछि फाइनल I पनि निकाल्न सक्छौँ हैन। आन्सर चाहिँ यो हुन्छ, I मा जे आउँछ त्यो भनेको आन्सर हो हैन। हाम्रो I चाहिँ कन्भर्ट हुँदै जान्छ यसरी। एउटा हिसाब गरौँ अनि हामीलाई क्लियर हुन्छ है। यसबाट एकछिन माथि गर्नु न। टेबल चाहिँ बनाउनु पर्दैन, मैले बुझाउनलाई गरेको हैन, तर प्रोसेस चाहिँ यसरी काम गरिन्छ है। एउटा हिसाब गरौँ अनि हामीले सकिन्छ है यसको। एउटा आज एउटा गरौँ अनि हाम्रो टाइम पनि लागिन्छ नि। भयो सर, भयो ल, क्वेसन गरौँ अनि हाम्रो ठिक्क टाइम हुन्छ है। यो अलि लेन्दी छ, यसमा प्रोसेस क्यालकुलेटरको युज गर्नुहुन्छ, यसमा अलि फास्ट गर्नु छ भने आफूले। क्वेसन युज रोम्बर्ट्स integration to evaluate integration 0 to 1 by 1 plus x dx है। अब यस्तो टाइपको चाहिँ क्वेसन छ हाम्रो, यसलाई चाहिँ हामीले रोम्बर्ट्सबाट चाहिँ गर्नु पर्यो है। अनि अब हेर त्यही गर्नु पर्यो है। लेट I भनेको कति हुने रहेछ हाम्रो, के मानौँ, I भनेको इन्टिग्रेसन 0 to 1 by 1 plus x dx भनेपछि fx कति हुँदो रहेछ 1 by 1 plus x हैन। यहाँसम्म केही पनि भएन। ल अब यसमा चाहिँ हामीले h निकाल्नु पर्यो है। h निकाल्दाखेरि हामीले यसमा n इक्वल्स टु जहिले पनि 2 लिनुपर्छ, बुझ्यौँ है। n इक्वल्स टु चाहिँ 2 लिनुपर्छ है। अब इन केस दिएको छ भने त त्यही लिनु पर्यो, दिएको छैन भने म्याक्सिमम केसमा दिँदैन है, यसमा चाहिँ खासै दिइरहेको हुँदैन। ल टेकिङ यहाँ लेख्नु पर्यो, टेकिङ n इक्वल्स टु 2 है। यो 2 चाहिँ लिनुपर्छ है, यसमा 1 लिनु हुँदैन है। 2 भनेपछि h को भ्यालु चाहिँ कति होला त, h को भ्यालु भनेको xn माइनस x0 by 1 minus 0 by 2 हैन। भनेपछि कति हुँदो रहेछ 0.5 हैन। फर्मुला यही हैन, xn माइनस x0 डिभाइडेड 2 हैन। h को भ्यालु आयो। अब h को पहिला h को केसमा गरौँ है। अब हामीले तीनटा केसमा गर्नुपर्छ भनेको थियौँ हैन। यो एकचोटी h को केसमा, एकचोटी h/2 को केसमा, अर्को पटक h/4 को केसमा है। त्यसैले यसमा के गर्नुपर्छ, I भनेर केस 1 लेखौँ है। यसरी गर्नुपर्छ यसको हिसाब। केस 1 भनेको के हुन्छ, when h इक्वल्स टु कति 0.5 हैन। एकचोटी h मा गर्ने भनेको हैन, त्यो टेबलमा हेरौँ है। एकचोटी h मा गर्ने, एकचोटी h/2 मा गर्ने, h/4 मा गर्ने है। 3 पटक चाहिँ गर्नुपर्छ। ल अब h मा गर्दाखेरि कति हुन्छ होला, x र y है। h इक्वल्स टु 0.5 गर्दा ल यसमा चाहिँ हामीले उ गर्ने है, क्यालकुलेटरबाट नै गर्ने है सेट, किनभने हामीलाई एकचोटी सेट गरेपछि सबै केसमा चाहिँ युज हुन्छ। म्यानुअली चाहिँ नगर्ने है, टाइम धेरै लिन्छ है यसले। ल एकचोटी सेट गर्ने अनि त्यसलाई चाहिँ नबिगार्ने है, त्यतिकै राख्दिने क्यालकुलेटरले। ल सबैले सेट गरौँ है। 1 डिभाइडेड बाई 1 प्लस x सेट गरेन भने टाइम लिन्छ है धेरै। क्याल गरौँ अनि क्याल गरिसकेपछि फर्स्टमा ल यहाँ x को भ्यालु लेख्न बाँकी हैन। कतिबाट हुन्छ स्टार्ट 0। ल h को भ्यालु अहिले 0.5 छ हैन। भनेपछि यहाँ कति हुने भयो 0.5, यहाँ कति हुने भयो 1 हो। 0 राखौँ एकचोटी, सेट गरेर गरौँ है सबैले। 0 राख्दा 1 हुन्छ हो, अनि 0.5 राख्दा 0.6667 है। 4 वटासम्म लेखिदिने है। त्यसपछि 1 गर्दा 0.5। ल हामी सेट गरेको नबिगार्ने है, यति क्यालकुलेटरले यतिकै छोड्ने है, किनभने पछि पनि यही फर्मुला युज भइरहेको है। न त फेरि यसो हिसाब गर्नुपर्छ हैन, बिग्रिहाल्छ। ल अब यसमा यो h इक्वल्स टु 1 भएको बेला हाम्रो के आउँथ्यो I1 आउँथ्यो हैन। देयरफोर I1 निकालौँ त। I1 भनेको अब कुनबाट निकाल्नु पर्यो, ट्रापेजोइडल रुलबाट है। ल ट्रापेजोइडल रुलको फर्मुला के हुन्थ्यो h/2 हो। h/2 फर्मुला रिमाइन्ड गरिदिन्छु है ट्रापेजोइडल रुलको। ट्रापेजोइडल रुल यो लेख्नु परेन है, फर्मुला रिमाइन्ड मात्र। कति हुन्थ्यो I भनेको कति हुन्थ्यो त h/2 अनि
ब्र्याकेटमा फर्स्ट र लास्टको सेम प्लस अनि बाँकी 2 हैन 2 ले चाहिँ y y1 y1 y2 हैन यसरी जान्थ्यो ल यो फर्मुला चाहिँ ट्रापेजोइडल रुल चाहिँ नबिर्सिने है h/2 0.5 छ हैन अहिले h 0.5 छ h/2 ल फर्स्ट र लास्ट भनेको चाहिँ 1 प्लस 0.5 प्लस 2 इन्टु 0.667 यो गरौँ त ल यो गर्दा कति आउँछ क्याल्कुलेटरमा निकालौँ त 0.5 डिभाइड बाइ 2 अलि लेन्दी मात्र छ हो त्यस्तो गाह्रो छैन है यो प्लस 2 इन्टु 0.6667 यहाँ तीनटा 6 लेखौँ है 0.7085 67 0.7085 हो म हेर्दै ल 708 ल 0.6667 लिँदा चाहिँ 0 अलि कम आउँछ यहाँ 0. मेरो चाहिँ 0.7083 है यो अघि चाहिँ तीन दुईटा 6 मात्र भएको रहेछ है 835 0.70835 जस्तो चारवटा यतिसम्म लेख्दा हुन्छ है चारवटा डिजिटसम्म लेख्दा भयो है ल अब एउटा केसमा भइसक्यो अब कुन केसमा गर्नु पर्यो आइयो अब केस 2 गर्ने है अब यसमा यानको भ्यालु when h इक्वल्स टु अब अर्को केसमा कतिले गर्ने भनेको छ h/2 हैन h भनेको 0.5 h/2 भनेको 0.5 डिभाइड बाइ 2 भनेको त्यो 0.5 डिभाइड बाइ 2 है त्यो टेबलमा हेर्ने सेकेन्डमा कति लिने 0.h/2 लिने भनेको चाहिँ 0.25 हो अब फेरि यो केसमा पनि गर्ने यसमा अलि लेन्दी चाहिँ छ है यो x र y यसरी जाने हैन ल अब 0.25 गर्दाखेरि अझ टेबललाई अलि ठुलो भन्छ होला है 0.25 हैन जोड्दै जाने हैन 0.25 भनेपछि 0.5 हैन यसको भ्यालु जति घटायो त्यति टेबल ठुलो हुन्छ हैन थाहा छ 0.75 है ल यसलाई पनि अब सेट गरेर गरौँ है ल तीनटा भ्यालु त हामीलाई थाहा भइसक्छ यसमा है 0 राख्दा कति आएको थियो 1 आएको थियो अनि 0.5 हैन 0.5 राख्दा कति आएको थियो 0.6667 आएको थियो 1 राख्दा 0. तीनटा भ्यालु त हामीलाई थाहा छ अब दुईटा मात्र थाहा हुनु पर्यो है ल त्यसलाई पनि अब सेट गरेर गर्दा भयो हैन 1/1 प्लस 1 प्लस x भ्यालु अब 0.25 राखेर 0.8 0.8 हो अनि यहाँ कति 0.75 राख्दा 0.5714 5714 ल यति भयो अब भइहाल्यो हैन अब i2 निकालौँ अब योबाट हाम्रो के आउँछ i2 आउँछ है i2 अब i2 भनेको h को भ्यालु अहिले कति छ 0.25 छ हो h/2 हैन 0.25/2 1 प्लस 0.5 प्लस अब बाँकीलाई 2 ले गर्नुपर्छ नि 0.88 प्लस 0.6667 प्लस 0.5714 अब यसलाई गरौँ त कति आउँछ ल सबै हिसाब गरौँ हैन कति आउँछ 0.25 डिभाइड बाइ 2 1 प्लस 0.5 प्लस 2 इन्टु 0.8 प्लस 0.6667 प्लस 0.5714 0.6970 कति आयो 0.6970 हो 0.6970 यस्तो चाहिँ आइरहेको छ यो 0 ल अब चाहिँ अब थर्ड केस हैन तीनटा केस चाहिँ गर्नुपर्ने हुन्छ है सबै थर्ड केस यसमा झन्डा अलि ठुलो भेट्ने केस 3 अब h को भ्यालु कति हुन्छ when h इक्वल्स टु h बाइ कति हो h/2 र h/4 हैन 0.5/4 भनेपछि कति हुन्छ 0.5 डिभाइड बाइ 4 0.125 आउँछ हैन 0.125 अब टेबल अझ ठुलो भन्छ है अब हाम्रो अब यति गरेपछि अनि हाम्रो हुन्छ है अलि यसमा अलि टेबल ठुलो बनाउने है x र y हैन
ल कति हुने भयो यहाँ यसरी गर्दै जाने यसमा अलि धेरै आउँछ ल 0 हुन्छ 0 मा 0.125 गर्दा 0.125 हुने भयो 0.125 मा फेरि 0.125 गर्दा 0.25 0.25 हुन्छ हैन बढाउँदै जाने 0.25 मा फेरि गर्दा 0.375 375 0.3 0.5 यहाँनिर 0.5 हो एकदम धेरै लामो हुन्छ है 0.625 625 0.75 0.75 0. कति 0.875 875 अनि 1 हो हेरौँ कति ठुलो टेबल भन्ने यसमा त अब सेट गरेन भने त कति टाइम लाग्छ कति लान्छ हैन त्यसैले सेट गर्दै फटाफट निकाल्ने यसको भ्यालु गर्नै परेन सर यसलाई त हजुर सेट गर्नै पर्दैन सर कसरी हाम्रो जुन एन्सर आउँछ नि सर अब जस्तो 0.125 प्लस त्यसको एन्सर आउँछ नि सर एउटा हैन सुरुमा अनि प्लस 0.125 गरेर अनि इक्वल टु गर्दा आइरहन्छ नि सर कसरी 0. के गर्ने 0 प्लस 0.125 थिच्नु त सर 0 प्लस 0.125 अब इक्वल टु गर्नु सर इक्वल्स टु 0.125 आयो हैन सर अब त्यसमा फेरि प्लस हामीले 0.125 गर्नु पर्यो नि सर हैन मैले यो भ्यालु निकाल्नु भनेको y को भ्यालु निकाल्नु के y को भ्यालु निकाल्नु नि सर अब त्यो 1 बाइ त्यो सेट गर्दा नि हुन्छ नगर्दा नि हुन्छ सर ल सेट गर ल गरौँ है ल सेट गरेर गरौँ त सबैले है ल यसमा त सेट गरेर अलि फास्ट हुन्छ होला मेरो विचारमा 1 प्लस x गरौँ हैन जसरी सजिलो लाग्छ 1 बाइ 1.125 सबैले गरौँ त यहाँ कति आउँछ 0.125 राखेर गरौँ 0.125 राख्दा कति हुन्छ 0.8889 0.8889 है ल क्याल्कुलेटरबाट फास्ट हुन्छ 0.25 गर्ने अनि 0.8 आउँछ 0.8 आउँछ सर प्लस यहाँ भनेको 0.375 राख्दा 0.7273 73 लेखिदिनु हुन्छ है राउन्ड अफ गरेर लेख्दा पनि फेरि कस्तो गरे 5 राख्दा चाहिँ 0.6667 ल फेरि कस्तो गर्ने 0.625 0.6153 0.6153 ल फेरि 0.5714 ल त्यो y को भ्यालु त्यति आउँछ र कहाँनिर त्यो 0.125 राख्दा x को भ्यालु राख्दाखेरि त 0.5714 आउनु पर्ने हैन 0. कति यो राख्दाखेरि यस सर एकचोटि चेक गरौँ त मेरो यति आछ है त्यति नै आउँछ सर 0.8888 भनेर 0.125 राखेर हेर्नु त केही अरु मिस्टेक भयो होला 0.125 होला 0.888 आउँछ त्यही आउँछ त्यही नै हो सर ल 0 यो राख्दा कति हुन्छ 0.875 राख्दा कति हुन्छ 0.5 0.53334 3333 ल 0.533 ल 1 गर्दा कति आउँछ 0.5 आउँछ हैन हो सर यसमा चाहिँ अलि लेन्दी हुने भयो त्यसैले यो अलि कहिलेकाहीँ पहिला चाहिँ 10 मार्क्समा आइदिरा हुन्छ है अलि लामो भएर ल अब i3 भन्ने कति हुने रहेछ h बाई भनेको h कति छ अहिले 0.125 हैन डिभाइड बाइ 2 1 प्लस 0.5 प्लस ल बीचको सबैलाई चाहिँ 2 ले गर्ने 0.8889 प्लस 0.8 प्लस 0.7273 0.6667 plus 0.6153 plus 0.5714 plus 0.5333 ल अलि टाइम लिन्छ यसले ल क्याल्कुलेटरमा गरौँ त 0.125 डिभाइड बाइ 2 अनि ब्र्याकेटमा 1 प्लस 0.5 प्लस 2 into 0.88889 plus 0.8 plus 0.7273 plus 0.6 0.756 आयो सर मेरो चाहिँ 0.
7 7566 त्यति आउँदैन होला अलि यसको आउँछ होला 6940 0.6940 मेरो चाहिँ यति आछ है 0. किनभने यस्तो हुन्छ कि अब तपाईहरुको आन्सर चाहिँ हाम्रो राइट आयो कि आएन भन्ने थाहा पाउनलाई तपाईहरुले एउटा यो कमन एउटा सेन्स लाउँदा पनि हुन्छ है 0.6970 मेरो चाहिँ त्यहाँ 70 हो है ल हाम्रो आन्सर चाहिँ ठिक आइछ कि छैन भनेर हाम्रो क्याल्कुलेसन मिस्टेक भयो कि भएन भनेर थाहा पाउनलाई अब हेरौँ यो I1 I2 I3 चाहिँ लगभग सिमिलर हुनुपर्छ के हैन किनभने सबै त इन्टिग्रेसन नै गरेको हैन 0.69 छ यहाँ चाहिँ हैन माथिको हेरौँ त केस 2 मा कति छ 0.69 छ हैन भने चाहिँ एकदम टोटल्ली फरक चाहिँ आउनु भएन के I1 कति छ I1 कति छ I1 चाहिँ पनि त्यही 6 को केस ठाउँमै होला हैन I1 चाहिँ 0.7083 छ हैन भनेपछि हाम्रो एकदम धेरै डिफरेन्स के त्यो एकदम 10-15 को डिफरेन्स आयो भने मिस्टेक छ हैन हाम्रो चाहिँ जति धेरै एउटा एच को लियो त्यति चाहिँ सिमिलर हुँदै जान्छ के 0.6970 मेरो चाहिँ त्यहाँ आयो हैन अब हामीले के गर्नुपर्छ त्यो टेबलमा हेरौँ है माथि हामीले I1 निस्क्यो I2 पनि निस्क्यो I3 पनि निस्क्यो हैन अब के निकाल्नु पर्यो नाउ अब I1 ड्याश निकालौँ त I1 ड्याश हैन I1 ड्याश त हो नि हैन त्यो I1 ड्याश को फर्मुला के थियो I1 ड्याश भनेको 4 इन्टु तलको भ्यालु कति थियो 4 इन्टु I2 4 इन्टु I2 कति हो 4 इन्टु I2 भनेको यहाँ म फर्मुलामा लेख्छु है 4 इन्टु I2 माइनस I1 डिभाइड बाइ 3 यो चाहिँ याद गर्नुपर्ने हुन्छ है 4I2 माइनस I1 डिभाइड बाइ 3 हैन 4 इन्टु तलको भ्यालु डिभाइड माइनस माथि अनि डिभाइड बाइ भनेको 4 इन्टु 0.6970 माइनस 0.7083 डिभाइड बाइ 3 ल यो गरौँ त मेरो त 0.6932 आउँछ है मेरो चाहिँ ल अरु कति आयो भनौँ है त्यसैगरी अब I2 ड्याश निकाल्नु टेबलमा 932 नै हो सर ल टेबलमा हेरौँ I2 ड्याश को फर्मुला के हुन्छ 4 इन्टु त्यो I2 ड्याश को तल के छ I3 होला यसमा चाहिँ माइनस I2 माथि I3 है यो फर्मुला भोग्ने हैन यो चाहिँ प्रोसेस भोग्ने 4 इन्टु तलको भ्यालु माइनस माथिको भ्यालु डिभाइड बाइ 3 है यसरी याद गर्ने है 4 इन्टु अब I3 कति छ I3 भनेको यही हो हैन 0.6970 माइनस I2 कति छ 4 इन्टु I3 माइनस I2 कति हो I2 0.6940 70 सेम नै हो सर दुईटै सेम हो सर 0.6970 नि हो ल अब यहाँ कति आउँछ 4 इन्टु I3 हो नि 0.697 6970 होइन होला 6941 हो हैन मिस्टेक त्यही त म कहाँ मिस्टेक यहाँ कति आएको थियो 0940 सर 40 हैन हो यो त यो हो नि त त्यही त 0.40 है यहाँनिर चाहिँ यस्तो आउँछ है ल अब गरौँ 0.693 आउँछ सर 0.6930 ल हैन ल अब चाहिँ फाइनल आउने भयो हैन यो दुईटा आइसकेपछि अब फाइनल I भनेको पनि त्यसै नै गर्ने हो 4 इन्टु I2 ड्याश हैन यो तलको भ्यालु I2 ड्याश हो माइनस I1 ड्याश डिभाइड बाइ 3 भनेको 4 इन्टु 0.6930 माइनस 0.6932 हो 32 हो माथि हो सर 32 डिभाइड बाइ कति 4 डिभाइड बाइ 3 ल कति आउँछ आन्सर 0.69 समथिङ होला 693 कति आउँछ 31 हो 0.692 2 आयो 0.0 693
30 म यो पनि गर्छु है माइनस 0.6932 0.692 आएछ 692 आयो 0.692 अब राउन्ड अफ गरिदिउँ होइन 0.69 यता पछाडि 29 आएको होइन ल 3 गरिदिउँ भनेपछि हाम्रो इन्टिग्रेसन कति आएको रहेछ इन्टिग्रेसन भनेको ल आईको भ्यालु आइसक्यो होइन ल आन्सर चाहिँ यही हो 0.693 होइन 0.693 ल अब त्यसलाई चाहिँ अब चेक गरौँ त उसमा क्यालकुलेटरमा चेक गरौँ त 1/1 प्लस x होइन माथि कति हो इन्टिग्रेसन 0 to 1 भनेपछि क्यालकुलेटरमा अलि टाइम लिन्छ होला यसको एक्युरेसी चाहिँ हाम्रो ट्रापेजोइडल भन्दा अलि धेरै हुन्छ है त्यही एक्युरेसी बढाउनको लागि नै 0.69314 ल भनेपछि 0.693 हैन 3 डिजिटसम्म मिल्यो 3टा डेसिमल डिजिटसम्म हाम्रो मिल्यो हैन यसको एक्युरेसी चाहिँ के हुन्छ हाम्रो ट्रापेजोइडल भन्दा चाहिँ धेरै हुन्छ हैन त्यही एक्युरेसी बढाउनको लागि यसरी गर्न लगाएको है हाम्रो याचको चाहिँ डिफरेन्ट भ्यालुमा निकाल्नु पर्ने हैन यसरी त्यसको चाहिँ एभरेज लिएको जस्तो भयो है ल हाम्रो चाहिँ यो यसरी हेर्दा त यसलाई यो सिमिलर आइराछ हैन एक्जाममा गयो हाम्रो यो चाहिँ धेरै डेभिएसन आयो भने हाम्रो क्यालकुलेसन रिस्टार्ट गर्ने है हेर्नु त 6932 हैन 693 यो चाहिँ सिमिलर आउनु खोज्नुपर्छ है कन्भर्ट हुँदै जान्छ 6932 6930 हैन अब यो चाहिँ अर्कै आइदियो यो एकदम फरक आयो भने हाम्रो चाहिँ फेरि एकचोटि हेर्नुपर्छ है एक्जाममा यसमा चाहिँ अलि लेन्दी प्रोसेस छ तर त्यो उजै केही छैन है गाह्रो केही पनि छैन ट्रापेजोइडल आउनुपर्छ अनि एउटा त्यो फर्मुला याद गर्नु त्यति है त्यसको अरू हिसाबहरू हामी भोलि गरौँ है हुन्छ सर ल त्यसको हिसाबहरू अलि धेरै आउँछ यसबाट हैन क्वेशनहरू त्यो चाहिँ हामी भोलि हेरौँ है